हेलो साथीहरू, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? ल ठिक छ। हेर्नु, धेरै कुराकानी गर्दिनँ, अब एक्जाम नजिक आइसकेको छ होइन। आज प्रेसर आइदियो अलिकति, किनभने आजसम्म मैले लेबनिज थ्योरम खत्म गरिसक्नुपर्ने थियो, तर आज मेरो यो लेबनिज थ्योरमको फर्स्ट भिडियो हो। ध्यान दिनु, लेबनिज थ्योरमबाट धेरै क्वेसन सोध्छ। मैले हिजोकै भिडियोमा भनेको थिएँ, हेर्नु मैले सबै क्वेसन यहाँ बनाएर राखेको छु। जति क्वेसन तपाईँ हेर्नुहुन्छ सबै क्वेसन मैले लेखेर राखिसकेको छु। मैले भिडियो बनाउँदा प्री प्लानिङ हुन्छ, हाम्रो मेरो सबै प्री प्लानिङ हुन्छ कि भिडियो बनाउँदा। आधी घन्टाको भिडियो बनाउनको लागि 1 घन्टा टाइम वेस्ट गर्नुपर्ने हुन्छ। कुन क्वेसन इम्पोर्टेन्ट छ, कुन क्वेसन गर्न सक्नुहुन्छ, कुन गर्न सक्नुहुन्न, त्यो सबै हेर्नुपर्छ। ध्यान दिनु। अब हेर्नु, लेबनिज थ्योरमको तपाईँलाई थ्योरमको प्रुफ सोध्दैन। लेबनिज थ्योरममा तपाईँलाई थ्योरमको प्रुफ हेर्नु, ध्यान दिनु, थ्योरमको प्रुफ तपाईँलाई सोध्दैन, तर लेबनिज थ्योरम के हो भनेर हामीलाई याद राख्नुपर्छ। ध्यान दिनु, मान्नु कि हेर्नु, इफ y इक्वल टु u v आर द फंक्शन पोसेसिङ फंक्शन अफ x हैन। ध्यान दिनु, यदि एउटा फंक्शन छ, मतलब माना कि प्रोडक्ट फर्ममा छ, uv को फर्ममा। मैले हिजो पनि गराएको थिएँ हैन कि दुईटा क्वेसनलाई तपाईँ डेरिभेटिभ गर्नुहुन्छ भने प्रोडक्टको फर्ममा छ। यदि y इक्वल टु uv को फर्ममा छ कुनै पनि फंक्शन जुन कि x को फंक्शन हो भने हैन, देन इट्स nth डेरिभेटिभ इज ध्यान दिनु, देन इट्स n डेरिभेटिभ इज। अब यसको nth डेरिभेटिभ के हुन्छ तपाईँ ध्यान दिनु, एकैचोटि म भनिदिन्छु। u को nth टाइम डेरिभेटिभ v त्यतिकै लेख्नु, प्लस c n कामा 1 हुन्छ। u को यहाँ n टाइम डेरिभेटिभ गर्नुभयो नि, अब एकचोटि घटाउनु, u n माइनस 1 अनि v को एकचोटि डेरिभेटिभ गर्नु, त्यस्तै प्लस c n कामा 2। अब यहाँ यसको एकचोटि डेरिभेटिभ कम गर्नुभएको छ नि, एकचोटि फेरि कम गर्नु। n 2 छ भने u को फंक्शन u को n माइनस 2 टाइम डेरिभेटिभ गर्नु र v को पनि यहाँ तपाईँ 2 टाइम डेरिभेटिभ गर्नु। गर्दा गर्दै c n कामा n फंक्शन u लाई n माइनस n टाइम डेरिभेटिभ गर्नु, v फंक्शनलाई n टाइम डेरिभेटिभ गर्नु। अब ध्यान दिनु, म ट्रिक कसरी बनाउँछु ध्यान दिनु। जस्तै कि मानेर क्वेसन छ हाम्रो y इक्वल टु e टु दी पावर ax हैन, e टु दी पावर ax अनि यहाँ x को पावर 5 छ। अब लेबनिज, अब हेर्नु, अब डेरिभेटिभ गर्नुहुन्छ, y1 निकाल्नुहुन्छ, फेरि त्यसको डेरिभेटिभ y2, फेरि त्यसको डेरिभेटिभ y3, झन्झट हुन्छ। एकैचोटि म nth अर्डर डेरिभेटिभ निकाल्छु yn। कसरी निकाल्छु ध्यान दिनु, त्यो uv को फर्ममा छ नि। अब एउटा कुरा तपाईलाई म के भन्छु भने, जहिले पनि लेबनिज थ्योरम लगाउनु भन्दा पहिले मेरो भाइ म एउटा कुरा के भन्न चाहन्छु भने, v त्यसलाई राख्नु जसको डेरिभेटिभ केही समयपछि 0 हुन जान्छ। जस्तै कि x को पावरमा 5 छ भने एकचोटि यसको डेरिभेटिभ 5x को पावर 4 हुन्छ, फेरि गर्दा 5 × 4 को x को पावर 3 हुन्छ, फेरि गर्दा 5 × 4 × 3 x को पावर 3 हुन्छ, फेरि डेरिभेटिभ गर्दा 5 × 4 × 3 × 2 3 x को पावर 2 हुन्छ। गर्दा गर्दै 5 × 4 × 3 × 2 × x हुन्छ, त्यस्तै फेरि 5 × 4 × 3 × 2 × x को पावर x छ भने x डेरिभेटिभ 1 हुन्छ। अब फेरि डेरिभेटिभ गर्नुभयो भने यो टोटल 0 भइदिन्छ, किनभने कन्स्ट्यान्ट आइसक्यो। त्यसैले v त्यसलाई राख्नु जसको डेरिभेटिभ केही समयपछि 0 हुन जान्छ। ध्यान दिनु, यसको n डेरिभेटिभ निकाल्नु। un भनेको u फंक्शनलाई n टाइम डेरिभेटिभ गर्नु। ल, nth टाइम डेरिभेटिभ अफ u e टु दी पावर ax लाई म n टाइम डेरिभेटिभ गर्छु अनि v त्यतिकै राखिहाल्छु। अब हेर्नु, c n कामा 1, n 1 छ मतलब u फंक्शनलाई n माइनस 1, यहाँ जे छ नि n 1 छ भने u फंक्शनलाई n माइनस 1 टाइम, n 2 छ भने u फंक्शनलाई n माइनस 2 टाइम, त n माइनस 1 टाइम डेरिभेटिभ गर्छु कसको, फंक्शन u को। ल, यसो गर्छु अनि v को एकचोटि गर्नु पर्यो, त्यो v त x टु दी पावर 5 छ, यसको एकचोटि गर्नु, एकचोटि गर्नुको मतलब 5 × x 4 भइदिन्छ प्लस। ध्यान दिनु, c n कामा 2। अब n कामा 2 छ नि, त n माइनस 2 टाइम डेरिभेटिभ गर्नु कसको, e टु दी पावर ax को, अनि फेरि v को यहाँ 2 छ मतलब v को दुईचोटि डेरिभेटिभ गर्नु। त एकचोटि यहाँ गर्नुभएको छ, यसकै एकचोटि यदि यहाँ गरिदिनु भयो भने
बीको दुईचोटि हुन्छ नि त 5 × 4 x को पावर 3 यसरी हामी गर्दै जान्छौँ। लेब्निज थ्योरमले त्यही भन्छ हैन। अब हेर्नु धेरै कुरा हामी गर्दिनँ हैन, एकदमै मजाले हामी सबभन्दा पहिला क्वेसनतिर जान्छौँ। ध्यान दिनु, सबभन्दा फर्स्ट क्वेसन ध्यान दिनु यता तपाईँ। बीएससी 2055 साल 63 साल 2078 मा पनि सोधेको क्वेसन हो यो। क्वेसन के छ तपाईलाई, सोलुसन y = tan इन्भर्स x भने प्रुभ दैट 1 + x² y1 = 1। y1 मतलब फर्स्ट अर्डर डेरिभेटिभ अफ x को, y को डेरिभेटिभ y1। त्यस्तै 1 + x² yn + 1 + 2n x yn + n × n - 1 yn - 1 = 0। ध्यान दिनु, अब yn भनेको nth टाइम डेरिभेटिभ, n + 1 भनेको n + 1 टाइम डेरिभेटिभ। अब ध्यान दिनु, त्यसो भए n प्लस जहिले पनि हामी हेर्छौँ n प्लस कति छ, n + 1 छ भने एकचोटि डेरिभेटिभ गर्ने लेब्निज थ्योरम लगाउने, n + 2 छ भने दुईचोटि डेरिभेटिभ गर्ने लेब्निज थ्योरम लगाउने। ध्यान दिनु सोलुसन, तो गिभेन फंक्शन आर, ध्यान दिनु गिभेन फंक्शन आर के छ, y = tan इन्भर्स x छ नि। अब यसको एकचोटि डेरिभेटिभ गर्नु, y को y1 भइदियो। tan इन्भर्स x को के हुन्छ 1/1 + x² भइदिन्छ। क्रस मल्टिप्लाई गर्नु तो 1 + x² y1 बराबर 1 हुन्छ हुँदैन, यति हुन्छ। अब हेर्नु त प्रुभ भयो नि, 1 + x² y1 बराबर 1, y को डेरिभेटिभ y1 हो, मतलब प्रुभ भयो। ल प्रुभ। अब सेकेन्ड पार्ट हेर्नु हैन त, ध्यान दिनु फर नेक्स्ट पार्ट ध्यान दिनु। अब नेक्स्ट पार्ट भनेको फर्स्ट पार्टमा जे प्रुभ भयो त्यही लिनु पहिला x² y1। अब यसलाई तपाईँ n + 1 छ नि, यसको मतलब के हुन्छ भने तपाईँ यो फंक्शनलाई एकचोटि डेरिभेटिभ गर्नु आ लेब्निज थ्योरम लगाउनु। त्यो एकचोटि डेरिभेटिभ गर्दा यति आयो नि। अब यहाँ लेब्निज थ्योरम ध्यान दिनु, डिफरेन्शिएटिङ n टाइम्स यूजिंग लेब्निज थ्योरम। ध्यान दिनु, अब लेब्निज थ्योरम लगाएर n टाइम डेरिभेटिभ गर्नु। ध्यान दिनु, तो मैले के भनेको थिएँ कि लेब्निज थ्योरममा जुन y = uv हुन्छ त v त्यसलाई मान्नु जसको डेरिभेटिभ 0 हुन जान्छ, y को डेरिभेटिभ y2 फेरि त्यसको y3 y4 हुँदा हुँदै जान्छ। मतलब u भनेको y1 लेख्नु, आ v भनेको 1 + x² = 1 लेख्नु। अब हेर्नु त लेब्निज थ्योरमले के भन्नु भने पहिला तपाईँ u को n टाइम डेरिभेटिभ गर्नु, तो y छ, यसको n टाइम डेरिभेटिभ तो yn हुन्छ। त्यस्तै yn यसको डेरिभेटिभ y1 छ, y को डेरिभेटिभ y1, तो यसको n टाइम डेरिभेटिभ कति हुन्छ yn + 1 हुन्छ। यदि y को सेकेन्ड अर्डर डेरिभेटिभ y2 छ भने यसको nth अर्डर कति हुन्छ yn + 2 हुन्छ। त्यस्तै y1 को nth टाइम डेरिभेटिभ कति हुन्छ yn + 1। किनभने ध्यान दिनु, मैले भर्खरै यहाँ तपाईँलाई फर्मुला मैले दिन्छु, y = uv छ भने पहिला nth डेरिभेटिभ भनेको u लाई तपाईँ n टाइम डेरिभेटिभ गर्नु, आ v त्यतिकै लेख्नु, फेरि cn, 1 लेख्नु, u लाई तपाईँ n - 1 टाइम डेरिभेटिभ गर्नु, आ v लाई 1 टाइम गर्दा गर्दै जानु हैन। अब ध्यान दिनु, तपाईँ सम्झिहाल्नुहुन्छ, सिम्पल छ मेरो भाषा, तपाईँ सम्झिनु। तो यस u भनेको यो हो, आ v भनेको यो हो। तो u लाई n टाइम y1 अलरेडी छ, यसको n टाइम भनेको yn + 1 हो, आ v त्यतिकै लेखिदिन्छु। अब cn, 1 हैन। अब हेर्नु, अब u को डेरिभेटिभ n - 1 टाइम, तो मतलब ध्यान म ट्रिक भनिदिन्छु, यहाँ n + 1 छ नि, u को फंक्शनमा y1 थियो भने yn + 1 भयो नि। अब तपाईँ के गर्दै जानु भने यहाँबाट 1 घटाउँदै जानु, ट्रिक हो यो, 1 घटाउँदै जानु। तो yn + 1 छ भने यहाँ yn लेख्नु, अनि यसको डेरिभेटिभ गर्नु, v को एकचोटि डेरिभेटिभ गर्नुपर्छ। तो v को डेरिभेटिभ कति हुन्छ 1 + x² को, तो 1 + x², तो 1 को तो 0 भइदिन्छ, आ x² को 2x, मतलब यहाँ 2x भइदियो, प्लस cn, 2 लेख्नु। अब हेर्नु, मैले के भनेको थिएँ, यसलाई 1 घटाउँदै जानु, yn 1 थियो, n टाइम डेरिभेटिभ yn + 1, 1 घटाउनु yn, फेरि 1 घटाउनु yn - 1 भइदिन्छ। अब हेर्नु, v को तो यहाँ दुईचोटि डेरिभेटिभ गर्नु पर्यो, यहाँ 2 छ, मतलब v को दुईचोटि डेरिभेटिभ गर्ने, तो v यहाँ छ,
एकचोटि डेरिभेटिभ यहाँ गर्नुभयो, दुईचोटि गर्नुको मतलब यसलाई यहाँ डेरिभेटिभ गरेर लेखिदिनु 2x को 2 हुन्छ। अब सको योभन्दा अगाडि हामी गर्दिनँ। किन गर्दिनँ भने अब यदि हामी यसको लेब्निज थ्योरम लगायो भने 2 को डेरिभेटिभ फेरि अगाडि गएर 0 भइदिन्छ। कन्स्ट्यान्ट हो नि त। जब कन्स्ट्यान्ट हाम्रो आइहाल्छ नि भी फङ्सनको डेरिभेटिभ कन्स्ट्यान्ट आइदिन्छ भने त्यहाँ हामी रोकिदिन्छौँ इक्वल टु 1 को डेरिभेटिभ 0 भइदिन्छ। ल ध्यान दिनु। त 1 + x² yn + 1 आयो प्लस cn, 1। ध्यान दिनु, यो तपाईँ याद राख्नु। अहिले म भनिदिन्छु। cn, 1 भनेको क्लास 12 मै पढेको छौँ हामी कम्बिनेसनमा n फ्याक्टोरियल बाई n - 1 को फ्याक्टोरियल इन्टु 1 को फ्याक्टोरियल। n को फ्याक्टोरियल भनेको यहाँ म तपाईँले भनिदिन्छु, ध्यान दिनु। cn, 1 भनेको n को फ्याक्टोरियल बाई n - 1 को फ्याक्टोरियल इन्टु 1 को फ्याक्टोरियल। किनभने cn, r के हुन्छ n को फ्याक्टोरियल बाई n - r को फ्याक्टोरियल इन्टु r को फ्याक्टोरियल। त n को फ्याक्टोरियल n इन्टु n - 1 को फ्याक्टोरियल, तलमा n - 1 को फ्याक्टोरियल इन्टु 1 को फ्याक्टोरियल त 1 हुन्छ। त यो कटेर कति भयो n भयो। मतलब cn, 1 कति हुन्छ n हुन्छ। यो तपाईँ याद राख्नु। त्यस्तै तपाईँ निकाल्नु cn, 2 कति हुन्छ n इन्टु n - 2/2 हुन्छ। यो तपाईँ निकाल्नु हैन आउँछ। म तपाईँ निकालेर देखाइदिन्छु। ध्यान दिनु। यहाँ तपाईँ cn, 2 छ भने n को फ्याक्टोरियल भागा n - 2 को फ्याक्टोरियल इन्टु 2 को फ्याक्टोरियल। तो n को फ्याक्टोरियल भनेको n इन्टु n - 1 इन्टु n - 2 को फ्याक्टोरियल, तलमा n - 2 को फ्याक्टोरियल, 2 को फ्याक्टोरियल यहाँ तपाईँलाई 2 हुन्छ। तो यो कटो त कति बच्यो n इन्टु n - 1/2 बच्यो। तो याद राख्नु। यो दुईवटा कुरा तपाईँ याद राख्नु। ठिक छ। यो दुईवटा अब ध्यान दिनु। तो यहाँ तपाईँलाई cn, 1 भनेको त n हुन्छ। यहाँ 2x छँदैछ। यो तपाईँको yn टाइम डेरिभेटिभ। cn, 2 भनेको n इन्टु n - 1/2 हुन्छ। यो 2 छँदैछ अनि y को n - 1 टाइम डेरिभेटिभ इक्वल टु 0। ठिक छ। अब ध्यान दिनु। तपाईँहरू बुझ्नुहुन्छ नि। ध्यान दिनु। तो 1 यहाँ तपाईँ और लेख्नुहुन्छ, के लेख्नुहुन्छ नि त्यो लेख्दै जानु ल। 1 + x² yn + 1 प्लस 2x n को लेख्नु, चाहे 2nx। त के छ यहाँ क्वेसनमा nx छ नि। त यहाँ तपाईँ 2nx अलिकति मिलाइदिनु yn प्लस 2 कटो n इन्टु n - 1 y को डेरिभेटिभ n - 1 टाइम इक्वल टु 0। ल प्रुफ भयो नि। हेन्स प्रुफ लेखिदिनु। हेन्स प्रुफ लेखिदिनु। प्रुफ सिम्पल छ। सिम्पल थियो नि। यसरी हामी डेरिभेटिभ गर्न सक्छौँ आसान तरिकाले। लेब्निज थ्योरम लगाउनु, डेरिभेटिभ गर्नु। यहाँ हेर्नु के लेखेको छ n + 1 छ मतलब 1 टाइम डेरिभेटिभ गर्नु अनि त्यसको लेब्निज थ्योरम लगाउनु। 2 छ भने दुईचोटि डेरिभेटिभ गर्नु, लेब्निज थ्योरम लगाउनु। सिम्पल थियो। ल अब आउँछ हामी सेकेन्ड क्वेसनमा। ध्यान दिनु तपाईँहरू हैन। यता यो तपाईँलाई भइसकेको छ। ध्यान दिनु। यो क्वेसन हेर्नु त। DSC 2070 मा सोधेको क्वेसन हो। फंक्शन y इक्वल टू साइन इन्भर्स x दिएको छ भने दुईटा कुरा प्रुभ गर्नु। 1 - x² y2 मतलब y को दुईचोटि डेरिभेटिभ, x y1 मतलब y को एकचोटि डेरिभेटिभ इक्वल टू 0। 1 - x² yn + 2। ल हेर्नु यहाँ n + 2 छ नि। मतलब दुईचोटि डेरिभेटिभ गर्नु अनि लेब्निज थ्योरम लगाउनु। मतलब के हो दुईचोटि डेरिभेटिभ गर्नु अनि लेब्निज थ्योरम लगाउनु। ठिक छ। -2n + 1 x yn + 1 मतलब y को n + 1 टाइम डेरिभेटिभ -n² y1 इक्वल टू 0। ठिक छ। ल ध्यान दिनु। एकचोटि भिडियो पज गर्नु, आफै ट्राई गर्नु, भएन भने म गरिदिन्छु। ठिक छ नि। तबसम्म पानी खाइहाल्छ। हेर्नु तपाईँहरू पनि बिच बिचमा पानी खानु, तर पानी नखानु। किनभने तपाईँहरू त भिडियो हेर्नुहुन्छ आधी घन्टाको, त पियास लाग्दैन। तर म त भिडियो बनाउँदाखेरि आधी घन्टाको भिडियो बनाउनलाई 1 घन्टा लाग्छ। त मलाई बिच बिचमा तिर्खा लागिहाल्छ हैन। ल ध्यान दिनु तपाईँहरू। म के भन्छु भने ध्यान दिनु तपाईँहरू। सोलुसन हेर्नु। गिभेन फंक्शन के छ हाम्रो तपाईलाई y इक्वल टू साइन इन्भर्स x। ठीक छ। हेर्नु सबभन्दा पहिला दुईटा कुरा प्रुभ गर्नुपर्छ हैन। ध्यान दिनु। हामीले डेरिभेटिभ गर्दा गर्दै फर्स्ट पार्ट चाहिँ जहिले पनि आफै प्रुभ भइदिन्छ। यो n + 1 n + 2 यो जुन खेला हेर्नुहुन्छ नि यो लेब्निज थ्योरमको खेला हो। ध्यान दिनु। त डिफरेन्सिएटिङ गर्नु, डिफरेन्सिएट विथ रिस्पेक्ट टू x। तो y को डेरिभेटिभ y1, साइन इन्भर्स x को डेरिभेटिभ के हुन्छ 1/√1 - x²। यो पनि आउँदैन भने क्लास 12 को मेरो डेरिभेटिभ को क्यालकुलस को प्लेलिस्टमा गएर हेर्नु, त्यहाँ मैले भनिदिएको छु। ठीक छ।
अब ध्यान दिनु अब क्रस मल्टिप्लाई गर्नु कति हुन्छ और सर्ट लेख्नु हैन जे लेख्नुहुन्छ √1 - x स्क्वायर y1 = 1 हुन्छ। अब स्क्वायरिङ बोथ साइड गरिदिनु त 1 - x स्क्वायर अंडर को स्क्वायर इंटू y1 को स्क्वायर इक्वल टू 1 को स्क्वायर मतलब यसको स्क्वायर रूट तक जान्छ 1 - x स्क्वायर भइदियो y1 को स्क्वायर इक्वल टू 1 भइदियो। अब हेर्नु एकचोटि अरु डेरिभेटिभ गर्नु एकचोटि अरु डेरिभेटिभ गर्नु ठीक छ। ध्यान दिनु u y इक्वल टू uv छ भने u लिनु v को डेरिभेटिभ गर्नु प्लस v लिनु u को डेरिभेटिभ गर्नु ठीक छ। अब ध्यान दिनु तो y1 को स्क्वायर को डेरिभेटिभ गर्छ भने 2y1 अनि फेरि y1 को डेरिभेटिभ y2 डेरिभेटिभ त आउनु पर्यो। त्यस्तै ध्यान दिनु यता यसले मान्नु u यसले मान्नु v ठीक छ। त ल u लिइसके ल लेबनी थ्योरम गर्दाखेरि v त्यसलाई मान्नु जसको डेरिभेटिभ 0 हुन जान्छ पछि तर लेबनी थ्योरम जब गर्नुहुन्न सिम्पल डेरिभेटिभ गर्नुहुन्छ भने जसलाई पनि u v मान्दा हुन्छ। ध्यान दिनु अब ठीक छ। तर पनि तपाईको इच्छा म u भनेको y1 स्क्वायर लेख्छु v भनेको 1 - x स्क्वायर v फंक्सन भनेको जहिले पनि त्यस्तोलाई राख्नु जसको डेरिभेटिभ केही समयपछि 0 हुन जान्छ। ध्यान दिनु अब हेर्नु डेरिभेटिभ गर्नु u त्यतिकै लिहाले मैले अब v को डेरिभेटिभ 1 - x स्क्वायर को डेरिभेटिभ -2x प्लस v लिनु u को डेरिभेटिभ तो y1 को स्क्वायर को डेरिभेटिभ तो y1 को स्क्वायर को सबभन्दा पहिला 2y1 अनि फेरि y1 को y2 इक्वल टू 1 को डेरिभेटिभ 0 हुन्छ ठीक छ। ल यति बुझ्नु भयो। अब ध्यान दिनु तपाईहरु त्यसो भए -2x y1 को स्क्वायर भइदियो यहाँ तपाईलाई कति भइदियो 2y1 y2 1 - x स्क्वायर भइदियो इक्वल टू 0 भइदियो। अब हेर्नु 2y1 कमन लिनु 2y1 कमन लिनु कमन छ नि त कति बच्छ यहाँ 2y1 कमन लिनु कति बच्छ यहाँ तपाई भन्नु त तपाईलाई कति बच्छ ध्यान दिनु हैन एकदमै ध्यान दिनुपर्ने कुरा छ त्यसैले तपाई ध्यान दिनु कति बच्यो भने ध्यान दिनु यहाँ -x y1 बच्यो किनभने 2y1 कमन लिनु भयो y1 को त स्क्वायर छ प्लस 2y1 कमन लिनु भयो कति बच्यो 1 - x स्क्वायर यहाँ y2 बच्यो इक्वल टू 0 बच्यो। अब यो 2y1 लाई यो साइड तपाईले लिएर जानु 0 मा डिवाइड गर्नु 0 नै भइदिन्छ मतलब -xy1 प्लस 1 - x स्क्वायर y2 कति भइदियो 0 भइदियो ठीक छ। ध्यान दिनु मतलब 1 - x स्क्वायर y2 - x y1 इक्वल टू 0 भइदियो भयो कि भएन। हाम्रो फर्स्ट पार्ट यही थियो नि ल प्रुफ भइदियो भइदियो। अब हेर्नु फोर नेक्स्ट पार्ट ध्यान दिनु नेक्स्ट पार्टमा हाम्रो के थियो क्वेशन n + 2 छ मतलब दुई चोटी डेरिभेटिभ गर्नु अनि लेबनी थ्योरम लगाउनु त दुई चोटी डेरिभेटिभ हेर्नु त दुई चोटी डेरिभेटिभ त यो छँदै छ त पहिला यही लेख्दिन्छु म 1 - x स्क्वायर y2 - x y1 इक्वल टू 0। अब हेर्नु अब दुई चोटी डेरिभेटिभ अलरेडी छ अब यसको n टाइम डेरिभेटिभ गर्नु पर्यो लेबनी थ्योरम लगाएर ठीक छ। हेर्नु त कि डिफरेंशिएट n टाइम्स यूजिंग लेबनीज थ्योरम ध्यान दिनु लेबनीज थ्योरम लगाएर हामी डेरिभेटिभ गर्छौं। अब ध्यान दिनु तपाई त मैले भनेको थिए u भनेको जसले मान्दा पनि हुन्छ तर v भनेको त्यसले मान्नु जसको डेरिभेटिभ केही समयपछि गएर 0 हुन जान्छ। त y2 लाई u लेख्छु v भनेको 1 - x स्क्वायर - y1 इन्टु x इक्वल टू 0। अब हेर्नु n टाइम डेरिभेटिभ गर्नु त u को n टाइम डेरिभेटिभ गर्नु त y2 छ त भने यसको n टाइम n + 2 भइदिन्छ। अब v त्यतिकै लेख्नु पहिला यसको हेर्नु त्यसपछि यसको हेर्नु ठीक छ। ध्यान दिनु प्लस cn, 1 मैले के भनेको थिए u लाई एकचोटी डेरिभेटिभ घटाउँदै जानु n + 2 छ भने यहाँ y n + 1 भइदिन्छ 1 घटाएपछि अनि v को एकचोटी डेरिभेटिभ गर्नु यसको एकचोटी गर्नु 1 - x स्क्वायर को -2x आइदिन्छ प्लस cn, 2 अब हेर्नु y n + 1 छ फेरि 1 घटाउनु y n हुन्छ -2x डेरिभेटिभ -2 भइदिन्छ। अब हुँदैन किनभने अब किन हुँदैन भने अब हामी डेरिभेटिभ गर्छौं भने v को त कन्स्ट्यान्ट आइदियो v को डेरिभेटिभ एकचोटी यति आयो फेरि गरेर यति आयो v को कन्स्ट्यान्ट आइदियो। अब गर्नुहुन्छ भने v को डेरिभेटिभ 0 भइदिन्छ त्यसैले गर्दिन। अब हेर्नु माइनस अब यसो गर्नु y1 छ
n टाइम गर्नु yn + 1 हुन्छ b त्यतिकै लेख्नु प्लस c n, 1। अब yn + 1 छ 1 घटाउनु yn हुन्छ x को डेरिभेटिभ मतलब v को डेरिभेटिभ एकचोटि x को 1 हुन्छ। अब गर्दिन किन अब गर्दिन त्यो v को डेरिभेटिभमा कन्स्ट्यान्ट 1 आइसक्यो अब गर्नुहुन्छ भने 0 भइदिन्छ। ध्यान दिनु अब ठीक छ। अब ध्यान दिनु और 1 - x² yn + 2 यो लेखेँ मैले त एरेन्ज गरेँ प्लस c n, 1 भनेको n हो मैले भनेको थिएँ। अब -2x छ यहाँ त यहाँ प्लस हैन माइनस लेख्नु इन्टु 2x yn + 1 भइदियो। अब हेर्नु प्लस c n, 2 मतलब n इन्टु n - 1/2 यहाँ -2 छँदैछ yn छ अनि माइनस यो माइनस हेर्नु x yn + 1 भइदियो भयो नि अनि माइनस प्लस माइनस र यो प्लस माइनस हुन्छ c n, 1 भनेको n हो अब yn इन्टु 1 भनेको yn भइदियो इक्वल टु 0 छ हैन। ल ध्यान दिनु अब तपाईँ सिम्पल छ गर्दै जानु हैन बुझिहाल्नुहुन्छ। अब ध्यान दिनु तपाईहरु 1 - x² yn + 2 माइनस 2nx yn + 1 भइदियो। अब हेर्नु प्लस र यो माइनस माइनस भइदिन्छ माइनस। अब यो -2 यहाँ 2 छ त यो 2 कटिहाल्छ यो माइनस त माइनस भयो त्यो n इन्टु n - 1 यो yn भइदियो माइनस x yn + 1 माइनस n y1 इक्वल टु 0 यति छ ठीक छ। अब ध्यान दिनु yn हो ध्यान दिनु तपाईहरु और सर लेख्नु तो 1 - x²। अब हेर्नु yn + 2 आइदियो। अब yn + 1 म के लिन्छु कमन लिन्छु। अब जहाँ जहाँ yn + 1 को कोएफिसिएंट छ त्यो लेख्नु तो yn + 1 को कोएफिसिएंट यहाँ -2n माइनस लिए भने यहाँ प्लस हुन्छ 2nx यहाँ पनि yn + 1 छ कोएफिसिएंट x छ -x माइनस कमन ल्याउँछु यहाँ प्लस x भइदिन्छ हैन। अब ध्यान दिनु अब माइनस yn कमन लिए भने यहाँ तपाईँ के बच्छ n इन्टु n - 1 बच्छ यहाँ तपाईको yn को कोएफिसिएंट -n छ माइनस मैले कमन लिइसकेको छु यहाँ प्लस n हुन्छ इक्वल टु 0 यो बुझ्नु भयो नि। ल ध्यान दिनु अब तो 1 - x² yn + 2 अब माइनस यो हेर्नु 2nx + x 2nx + x इन्टु yn + 1 माइनस n इन्टु n भनेको n² माइनस n यो प्लस n छ यो yn लेख्नु इक्वल टु 0 ठीक छ। तो और 1 - x² yn + 2 माइनस। अब ध्यान दिनु यहाँ म x कमन लेख्छु भने 2n + 1 हुन्छ अनि यहाँ yn + 1 भइदियो माइनस यो प्लस n माइनस n जान्छ n² y1 इक्वल टु 0। अब हेर्नु हेन्स प्रुभ यही कुरा प्रुभ गर्नु थियो नि ध्यान दिनु यही कुरा थियो नि प्रुभ गर्न ध्यान दिनु तपाईहरु ध्यान दिनु 1 - x² yn + 2 माइनस 2n + 1 x yn + 1 माइनस n² yn इक्वल टु 0 प्रुभ भयो। यसरी हामी डेरिभेटिभ गर्ने लेब्निज थ्योरम लगाउने n + 2 से मतलब दुई चोटी डेरिभेटिभ गर्नु फंक्सनलाई अनि लेब्निज थ्योरम लगाउनु सिम्पल छ। टिडिक मैले भनिदिए हैन कि के गर्नुपर्छ। अब हेर्नु अर्को क्वेशन जान्छु हामी 2-3टा क्वेशन गरेपछि तपाई आफै गर्न थाल्नुहुन्छ सिम्पल क्वेशनहरु छ हैन। अब ध्यान दिनु एउटा अरु क्वेशनमा गर्छु ल यो क्वेशन तपाई हेर्नु 2061 2067 2072 मा सोधेको क्वेशन हो यो बीएससी मा हेर्नु इन्जिनियरिङ मा पनि सोधेको क्वेशन तर बीएससी पनि सोधेको क्वेशन ध्यान दिनु फंक्शन दिएको छ y = sin इन्भर्स x को स्क्वायर प्रुभ गर्नुपर्छ 1 - x² y2 हो यो y2 माइनस x y1 - 2 = 0 1 - x² yn + 2 से मतलब यो फंक्शनलाई दुई चोटी डेरिभेटिभ गर्नु त लेब्निज थ्योरम लगाउनु त यो त फर्स्ट पार्ट त आफै प्रुभ भइदिन्छ सेकेन्ड पार्ट लेब्निज थ्योरम लगाउनु पर्छ ध्यान दिनु। त सोलुसन गिभन फंक्शन के छ हाम्रो कि y = sin इन्भर्स x को स्क्वायर छ ठीक छ। अब यसको तपाई के गर्नु डेरिभेटिभ गर्नु विथ रिस्पेक्ट टु x तो y को डेरिभेटिभ y1 भइदियो और लेख्नु छ भने लेख्नु sin इन्भर्स x² भनेको 2 sin इन्भर्स x अनि फेरि sin इन्भर्स x को 1/√1 - x² चेन रुल पढ्नु भएको होला हैन 11th मा त्यही लगाए हेर्नु x अब हेर्नु y² छ भने
पहिला 2y अनि फेरि y को dy/dx। त्यस्तै sin इन्भर्स x स्क्वायर छ भने 2 sin इन्भर्स x को 1/√1 - x स्क्वायर। अब ध्यान दिनु, क्रस मल्टिप्लाई गर्नु 1 - x स्क्वायर इन्टु y1 इक्वल टु 2 sin इन्भर्स x भयो। ठीक छ। अब तपाईँ के गर्नु, स्क्वायरिङ बोथ साइड। जहाँ रुट आयो त स्क्वायरिङ गरिदिनु, स्क्वायरिङ गर्दा हुन्छ। स्क्वायरिङ बोथ साइड तो √1 - x स्क्वायर को स्क्वायर y1 को स्क्वायर इक्वल टू 2 के स्क्वायर 4 sin इन्भर्स x को स्क्वायर भइदियो। ठीक छ। अब ध्यान दिनु तपाईहरु, सिम्पल छ। यहाँ तपाईँ u भनेको त अगाडि लेख्नु, y1 स्क्वायरलाई u लेख्नु। अब v भनेको रुट र स्क्वायर कट्छ 1 - x स्क्वायर भइदियो। और सर लेख्नु छ भने लेख्नु, और सर हैन, इक्वल टू 4 sin इन्भर्स x को स्क्वायर मतलब y नै हो। sin इन्भर्स x को स्क्वायर के छ, y नै छ, यसले y लेख्नु। ठीक छ। अब हेर्नु, और y1 को स्क्वायर 1 - x स्क्वायर माइनस 4y इक्वल टू 0। यति छ हैन। अब यसको तपाईँ यहाँ y2 छ मतलब एकचोटि अरु डेरिभेटिभ गर्नुपर्छ। एकचोटि गर्दा यति आयो, एकचोटि फेरि गर्नु, दुईचोटि गर्नु हैन। ध्यान दिनु तपाईहरु। तो y1 स्क्वायर 1 - x स्क्वायर यो u मान्नु, यसलाई मान्नु v। तो u लिहाल्नु त्यतिकै। अब v को डेरिभेटिभ 1 - x स्क्वायर को -2x प्लस v लिहाल्नु u को डेरिभेटिभ। तो y1 स्क्वायर को 2y1 अनि फेरि y1 को y2 अब माइनस यो 4 y को डेरिभेटिभ y1 इक्वल टू 0। यति चाहिँ ठीक छ। अब ध्यान दिनु, सल्युसन और ठीक छ हैन। ध्यान दिनु तपाईहरु, यति भइदियो भने यहाँ -2x y1 को स्क्वायर प्लस 2y1 इन्टु y2 अनि यहाँ 1 - x स्क्वायर छँदैछ -4y1 इक्वल टू 0। यति छ हैन। अब ध्यान दिनु तपाईहरु, सिम्पल छ। 2y1 तपाईँ कमन लिहाल्नु त -xy1 बच्छ। यहाँ तपाईँ प्लस y2 1 - x स्क्वायर बच्छ। ठीक छ। यहाँ तपाईको -4 छ भने 2 कमन लिनु भएको छ, 2 बच्छ। y1 तपाईँ कमन लिनु भएको छ इक्वल टू 0। यति बच्यो। ठीक छ। अब ध्यान दिनु, अब 2y1 तपाईँ यहाँ जब डिभाइड गर्नुहुन्छ 0 सँग त 0 भइदिन्छ मतलब -xy1 प्लस 1 - x स्क्वायर y2 -2 इक्वल टू 0 बच्यो। मतलब के भयो भने यो अगाडि लेख्नु 1 - x स्क्वायर जस्तो हामीलाई प्रुभ गर्नुपर्छ त्यसरी रेन्ज गरिदिनु y2। अब यो -x1 यो यता लेख्नु -2 इक्वल टू 0 भयो। प्रुभ भइदियो। फर्स्ट पार्ट हाम्रो प्रुभ भयो नि, फर्स्ट पार्ट हाम्रो प्रुभ भइदियो। ठीक छ। फर्स्ट पार्ट हाम्रो प्रुभ भइदियो। अब सेकेन्ड पार्ट yn + 2 छ मतलब दुईचोटि डेरिभेटिभ गर्नु फंक्सनको अनि लेब्निज थ्योरम लगाउनु। त्यो दुईचोटि डेरिभेटिभ गर्दा यति आयो। अब यसमा लेब्निज थ्योरम लगाउनु, सिम्पल छ। ध्यान दिनु, 4 नेक्स्ट पार्ट, 4 नेक्स्ट पार्ट। ठीक छ। 1 - x स्क्वायर y2 -xy1 -2 इक्वल टू 0। अब के गर्नु तपाईँ, डिफरेन्सिएटिङ n टाइम्स युजिङ लेब्निज थ्योरम, लेब्निज थ्योरम को यूज गरेर हामी n टाइम डेरिभेटिभ गर्छौं। ठीक छ। अब ध्यान दिनु, कसरी ध्यान दिनु तपाईहरु हैन। यता हेर्नु तपाईहरु, सिम्पल छ। तो पहिला यसको गर्नु अनि यसको अनि यसको। ठीक छ। तो यहाँ तपाईको u भनेको y2 लेख्नु, v भनेको यो लेख्नु, अनि फेरि u भनेको y1 v भनेको x। किनभने v त्यस्तो फंक्सनलाई राख्नु जसको डेरिभेटिभ 4-5 चोटि अथवा जतिचोटि गर्दा लास्टमा 0 आइदिन्छ -2 इक्वल टू 0। अब हेर्नु, तो n टाइम डेरिभेटिभ गर्नु तो y2 को त के हुन्छ डेरिभेटिभ लेब्निज थ्योरम युज गरेर n टाइम गर्नु भने yn + 2 भइदिन्छ अनि v त्यतिकै लेख्नु प्लस cn, 1। अब मैले के ट्रिक सिकाएको थिएँ, यसको डेरिभेटिभ एकचोटि कम गर्दै जानु। तो yn + 2 छ भने 1 कम गर्नु yn + 1 हुन्छ। यहाँ v छ, v को एकचोटि डेरिभेटिभ यहाँ गर्नु 1 - x स्क्वायर को -2x हुन्छ। ठीक छ। अब ध्यान दिनु, प्लस cn, 2। अब फेरि यहाँ yn + 1 छ नि, 1 कम गर्नु yn भइदिन्छ। अब -2x को डेरिभेटिभ -2 भइदिन्छ। अब रोकिदिनु, किन रोक्नु भने अब जब डेरिभेटिभ गर्नुहुन्छ 0 आइदिन्छ, किनभने v को डेरिभेटिभ गर्दा गर्दै कन्स्ट्यान्ट आइदियो। अब छोडिदिनु। अब हेर्नु माइनस यो, अब यसले हेर्नु तो yn को तो yn + 1 अनि x को x त्यतिकै लेख्नु v प्लस cn, 1 yn + 1 बाट 1 घटाउनु तो yn बच्छ। यो ट्रिक हो।
अनि भी भनेको यक्स छ, भीको एकचोटि डेरिभेटिभ यक्सको 1 भइदिन्छ। अब रोकिदिनु, किन रोक्नु भने अब गर्नुहुन्छ भने 0 आइदिन्छ। माइनस कन्स्ट्यान्ट भनेको 2 छ, त्यो 2 को डेरिभेटिभ 0 भइदिन्छ, मतलब त्यो नलेख्दा हुन्छ इक्वल टु 0। यति भयो, ठिक छ। अब हेर्नु, यति भइदियो भने ध्यान दिनु हैन कि और 1 माइनस एक्स स्क्वायर लेख्नु अगाडि म एरेन्ज गरिदिएँ प्रुफ क्वेसन जस्तो मिलाउनको लागि। माइनस सी यन कमा 1 भनेको त यन हो, अनि यो माइनस 2x छँदैछ, अनि यो वाई यन प्लस 1 भयो, प्लस सी यन कमा 2 भनेको यन इन्टु यन माइनस 1/2, अनि यो माइनस 2 छ, यो वाई यन छँदैछ। यो माइनस हेर्नु तपाईँ, यो माइनस यहाँ लेखेँ म, यता लेखेँ ल, ठिक छ। एक्स वाई यन प्लस 1 लेखेँ, ठिक छ। अब माइनस र प्लस भनेको माइनस, सी यन कमा 1 भनेको यन हुन्छ, वाई यन इन्टु 1 भनेको वाई यन भयो, इक्वल टु 0। यति भइदियो, ठिक छ नि। अब ध्यान दिनु, तपाईँहरू पनि गर्दै जानु हो, अनि हुन्छ 1 माइनस एक्स स्क्वायर वाई यन प्लस 2 माइनस माइनस के हुन्छ प्लस हुन्छ, 2 यन एक्स भनेको 2 यन एक्स वाई यन प्लस 1। अब हेर्नु, प्लस यो माइनस, प्लस यो माइनस कति भइन्छ भन्नु तपाईँहरू, भन्नु कति हुन्छ, कति हुन्छ, ध्यान दिनु एकैछिन त, ध्यान दिनु तपाईँहरू हैन। यहाँ प्लसै हुन्छ, केही छैन, ध्यान दिनु, यहाँ प्लसै हुन्छ हैन, यहाँ प्लस हुन्छ। ल हेर्नु तपाईँ, 1 माइनस एक्स स्क्वायर वाई एन प्लस 2, अब यो प्लस र माइनस यहाँ माइनस भइदिन्छ, माइनस हुन्छ हैन। अब ध्यान दिनु, 2 यन एक्स वाई एन प्लस 1। अब हेर्नु, प्लस यो माइनस, यो प्लस यो माइनस भनेको माइनस भइदिन्छ, यो 2 त जान्छ त, कति बच्यो यन इन्टु यन माइनस 1 वाई एन बच्यो। अब माइनस एक्स वाई एन प्लस 1 छँदैछ, माइनस यन वाई एन छँदैछ, इक्वल टु 0। यति छ, ठिक छ नि। अब ध्यान दिनु तपाईँहरू, त्यो 1 माइनस एक्स स्क्वायर वाई एन प्लस 2, ठिक छ। अब हेर्नु, वाई एन प्लस 1 कमन लिनु, यसको कोएफिसिएन्ट यहाँ लेख्नु। त वाई एन प्लस 1 में कमन लिए, त यहाँ कति बच्यो, माइनस पनि लिएको छु, माइनस पनि म लिएको छु, त कति बच्यो 2nx बच्यो, ठिक छ। यहाँ पनि वाई एन प्लस 1 लिएको छु, त यहाँ माइनस लेखिसकेको छु म, प्लस एक्स बच्यो, ठीक है। माइनस वाई एन लिए, यसको कोएफिसिएन्ट लेख्नु, यन इन्टु यन माइनस 1, यहाँ पनि वाई एन छ, यसको कोएफिसिएन्ट छ माइनस यन, माइनस कमन लिएको छु, प्लस यन, ल इक्वल टु 0 भइदियो, ठिक छ। त्यसो भए 1 माइनस एक्स स्क्वायर वाई एन प्लस 2, अब हेर्नु माइनस 2nx प्लस एक्स अगाडि लेख्नु, वाई एन प्लस 1 म यहाँ लेखिदिन्छु, माइनस यन इन्टु यन यन स्क्वायर माइनस यन प्लस यन, यो वाई एन यहाँ लेख्नु, इक्वल टु 0 हैन। बुझ्नु भएन भने कमेन्ट गर्नु हैन, कि सर म यता बुझिनँ, कि दाइ म यता बुझिनँ, म फेरि बनाइदिन्छु भिडियो, केही छैन, म 2 चोटि पनि गर्न तयार छु, तर तपाईँहरूले बुझ्नु पर्ने छ। ल ध्यान दिनु, यति भयो भने अब ध्यान दिनु तपाईँहरू हैन। ल और 1 माइनस एक्स स्क्वायर वाई एन प्लस 2 माइनस, यहाँमा एक्स कमन लियो भने 2n प्लस 1 हुन्छ, 2n प्लस 1 किनभने एक्स कमन लिइसकेँ, वाई एन प्लस 1 हुन्छ, माइनस यो माइनस 1 प्लस n कट्छ, यन स्क्वायर वाई एन इक्वल टु 0। ल हेन्स प्रुभ, हेन्स प्रुभ, सिम्पल थियो हैन। यसरी हामी जस्तोसुकै क्वेसन पनि हामी प्रुभ गर्न सक्छौँ सजिलैसँग लेब्निज थ्योरम युज गरेर हैन। अरू थुप्रै क्वेसन छ हामीसँग, अरू थुप्रै क्वेसन छ, लगभग 2टा भिडियोहरू बन्छ लेब्निज थ्योरमको, 2टा भन्दा पनि एउटामा म सल्टाइदिन सक्छु, केही छैन हैन। हेर्नु, थुप्रै क्वेसन छ, हेर्नु तपाईँ थुप्रै क्वेसन छ, म सबै प्रुभ गरिदिन्छु। मेरो टार्गेट के हो भने क्वेसन्स ब्याङ्क क्यालकुलसको टोटल कम्प्लिट गर्नु हो। ल ठिक छ, तबसम्म इन्जोय गर्नु, बेस्ट।